ख्रीष्टको वचनमा विश्वास, उनको श्रेष्ठ नामको नित्य महिमा होस्। मेरो गीत छ सदा उनको स्तुति होस्। राख्छु ख्रीष्टको वचनमा विश्वास, राख्छु ख्रीष्टको प्रतिज्ञामाथि भरोसा। राख्छु उनको वचनमा विश्वास। छ विश्वास त्यस वचनमा जो टल्दैन, जब दुविधा र भयको बाढ उठ्छ। उनको जीवित वचनले जित्नेछु म। राख्छु ख्रीष्टको वचनमा विश्वास, राख्छु ख्रीष्टको प्रतिज्ञामाथि भरोसा। राख्छु उनको वचनमा विश्वास। विश्वास गरी वचनमा म देख्दछु, पापलाई धोइदिने रगत येशूको। ख्रीष्टले दिएको छुटकारा गीत गाउँछु। राख्छु ख्रीष्टको वचनमा विश्वास, राख्छु ख्रीष्टको प्रतिज्ञामाथि भरोसा। राख्छु
तपाईहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरू मसँग वचनको भागमा जान सक्नुहुन्छ। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदमा हामी जाउँ। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदमा त्यहाँ यसरी लेखिएको छ, तिमीहरू विश्वासमा छौ कि छैनौ? आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ। आज हामी एउटा विषयमा हेर्न गइरहेको छौँ, अनि त्यो विषय चाहिँ आफैलाई जाँच भन्ने विषय छ। जसरी यस पदमा आफैलाई जाँच भनेर त्यहाँनिर कोरिन्थमा भएको विश्वासीहरूलाई पावलले भन्दैछन्, त्यही कुरा आज हामी हेर्न गइरहेका छौँ। हामीले आफूलाई कति जानेका छौँ? हामीले आफूलाई कति चिनेका छौँ? हामी मानिस स्वभावैले आफ्नोभन्दा बढी अरूको चासो राख्ने र अरूको जाँच गर्न रुचाउने खालका हुँदछौँ। एक ख्रिस्टियनले अवश्य पनि आफ्नो नभई अरूको बारेमा भलाइ कसरी गर्न सकिन्छ भनेर सोच्नु आवश्यक छ। यो सत्य हो, तरै पनि हामी अरूको बारेमा जाँच गर्ने किसिमले अर्थात् अनुचित न्याय गर्ने किसिमले बढी सोच्ने गर्छौँ, जुन बाइबलीय दृष्टिकोणद्वारा हेर्दा ठिक होइन। बाइबल अनुसार हामीले सुरुमा आफैले आफैलाई जाँच गर्यौँ भने आफूमा सुधार्नुपर्ने कुराहरू हामीले प्रशस्त पाउँदछौँ, जसको कारणले गर्दा हामीले अरूको जाँच गर्नलाई समय निकालिराख्नु पर्दैन। हामीले आज यही कुराहरू हेर्न गइरहेका छौँ। आफैलाई जाँच गर्ने, आफ्नो बारेमा कसरी बुझ्ने, बाइबलले बताए अनुसार कसरी जाँच गर्ने त हामी यही कुराहरू हेर्न गइरहेका छौँ। आउनुहोस् प्रभुसँग सहायता मागौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु, तपाईँहरू मसँग रहनुहोला। धन्यवाद छ जिउँदो जीवित त्रिएक दयालु परमेश्वर पिता, आजको यस सुन्दर समयको निम्ति अनि तपाईँ प्रभुले दिनुभएको तपाईँको पवित्र वचनको निम्ति, जसबाट हामीले जीवनमा कसरी अघि बढ्नुपर्छ, आफ्नो जीवनलाई कसरी दोहोऱ्याउनु पर्छ भन्ने कुरा तपाईँ प्रभुले हामीलाई सिकाउनु भएको छ। अनि जुन कुराहरू हामी आज हेर्न गइरहेका छौँ, हामीले आफूले आफूलाई जाँच्ने कुराहरू जुन अध्ययन गर्न गइरहेका छौँ, त्यस अध्ययन गर्दा मलाई सिकाउनलाई सहायता गर्नुहोस्, यसद्वारा जिउनलाई सहायता गर्नुहोस्, साथै सुन्नेहरूलाई पनि यस वचनद्वारा आशिष दिनुभएको होस्, चुनौती मिल्न सकेको होस् र हामीले यस वचनद्वारा तपाईँ परमेश्वरको इच्छाअनुसार आफ्नो जीवनहरूलाई परिवर्तन गर्न सकौँ। यस वचनको निम्ति तपाईँ प्रभुलाई धन्यवाद छ। यस वचनको भागलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई प्यारो गर्नुहुने येशू प्रभु ख्रीष्टको नाममा, आमेन। दोस्रो कोरिन्थीको पुस्तकमा 13 अध्यायको पृष्ठभूमिलाई हेर्ने हो भने हामी यो जान्न पाउँदछौँ कि कोरिन्थमा भएको मण्डलीका विश्वासीहरूमा त्यही नै समस्या थियो कि उनीहरू शरीर अनुसार हिँड्न रुचाउँथे, तर आफू ठिक तरिकाले हिँड्न छाडेर उनीहरू पावल प्रेरित र उनले लेखेका पत्रहरू व्यर्थ हुन् भनी सोचाइ राख्दथे। कोरिन्थमा भएको विश्वासीहरूमा समस्या त्यही नै थियो, आफ्नो गल्तीलाई ढाकछोप गर्ने र आफू ठिक छु भन्ने ठान्ने र अरूले गरेको कुराहरूमा चाहिँ उनीहरू एकदमै आलोचनात्मक बन्ने, एकदमै प्रश्न खडा गर्ने खालकाहरू थिए। उनीहरूले पावललाई येशू ख्रीष्टको एक प्रेरितको रूपमा दिनुपर्ने सम्मान दिइरहेका थिएनन्। त्यसैले पावलले उनीहरूलाई यहाँ उनको न्याय गर्न छोडेर आफ्नै अवस्थालाई ठिक छ कि छैन भनी मूल्याङ्कन गर्नलाई चुनौती दिइरहेका छन्।
आज हामीलाई पनि परमेश्वरको वचनले त्यही कुरा सिकाउँदछ। जसरी प्रेरित पावलले कोरिन्थमा भएको मण्डलीका विश्वासीहरूलाई सिकाएका थिए। आफ्नो वास्तविक जाँच चाहिँ त्यतिखेर सुरु हुँदछ जब हामी ऐनामा आफूलाई अगाडि राखेर हेर्दछौँ। जबसम्म हामीले आफूलाई ऐनामा राखेर हेर्दैनौँ तबसम्म हामी को हौँ, कस्तो छौँ भन्ने कुरा हामीले जान्न बुझ्न सक्दैनौँ। हामी आज केही बुँदाहरूलाई हेर्नेछौँ। हाम्रो जाँचको सम्बन्धमा, आफूले आफूलाई जाँच गर्ने सम्बन्धमा हामी केही बुँदाहरू हेर्न गइरहेका छौँ। पहिलो बुँदा, आफैलाई जाँच गर्नु भनेको के हो त? मसँग पहिलो कोरिन्थी 11को 28 अनि 31 पदमा जानुहोला। पहिलो कोरिन्थी 11को 28 अनि 31मा त्यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। 31 पदमा, किनकि हामीले आफैलाई जाँच्यौं भने हाम्रो न्याय गरिने छैन। आफैलाई जाँच गर्नु भनेको आफूभित्र भएको वास्तविक अवस्थालाई ठिक तरिकाले नाप्नु, मूल्याङ्कन गर्नु, जोख्नु, प्रश्न चिन्ह खडा गर्दै यो हो कि होइन, यो सत्य हो वा बेठिक हो भनेर जाँच्नु अनि पत्ता लगाउनु हो। यसलाई यो उदाहरणद्वारा पनि बुझ्न सकिन्छ। एउटा पानी जहाज बनाएर पुरा भइसकेपछि त्यो जहाज समुद्रमा जाने योग्यको छ कि छैन भनेर त्यस बनाउने व्यक्तिहरूले भित्र बाहिर राम्रोसँग सबै ठाउँतिर राम्रोसँग हेरे जस्तै नै हो। अनि जब त्यहाँ सबै कुरा ठिक छ भनेर हेरिन्छ अनि तब त्यस जहाजलाई चाहिँ अब समुद्रतिर, खोलातिर लगिदछ। जाँच गर्ने भनेको सानो सानो कुरालाई पनि निहाल्ने, केलाउने हो। आत्मिक रूपमा भन्नुपर्दा आफैलाई जाँच गर्नु भनेको ख्रीष्टमा आफू ठिक छु कि छैन, आफ्नो विश्वासद्वारा आफू साँच्चै हिँडिरहेको छु कि छैन भनेर जाँच्नु हो। तपाईको जाँच तपाईँ आफै र परमेश्वर बाहेक अरू कसैले पनि सही तरिकाले गर्न सक्दैन। किनकि तपाईले न परमेश्वरलाई ढाँट्न सक्नुहुन्छ न त आफैलाई नै। त्यसैले आफैमा भएको विश्वासको नाप र अवस्थालाई आफैले जोख्नु नै आफैलाई जाँच्नु हो। अनि जाँच गर्नु भनेको आफूले आफैलाई नम्र बनाउनु पनि हो। त्यसैकारण हामीले हेर्यौं, पहिलो कुरो जाँच गर्नु भनेको सबै कुरालाई खोतल्नु, निहाल्नु, मूल्याङ्कन गर्नु, हो कि होइन भनेर पत्ता लगाउनु, आफूभित्र भएको सबै कुरालाई हेर्नु हो। एकदमै विस्तृतमा हेर्नु हो। दोस्रो कुरो, आफैलाई किन जाँच्ने, अथवा हामीले आफैलाई किन जाँच्ने त? हामीले आफैलाई जाँच्नु आवश्यक छ किनकि हामीले आफूमा भएका कमी कमजोरीहरूलाई थाहा गर्दछौँ। दोस्रो कोरिन्थी 13को 5मा एकचोटि हेर्नु होला। तिमीहरू विश्वासमा छौ कि छैनौ? आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा
जान्दैनौ भने तिमीहरू निकम्मा हौ। त्यहाँनिर पावलले चुनौती दिइरहेका छन्, आफ्नो बारेमा जाँच, प्रमाणित गर। हामीले आफूले आफूलाई कसरी प्रमाणित गर्न सक्छौँ? आफूले आफूलाई जाँचेर नै हो। साँच्चै म ठिक छु कि छैन, जुन कुरा मैले विश्वास गरेँ त भने, तर त्यस अनुसार जिएको छु कि छैन भनेर चाहिँ हेर्नको निम्ति हामीले आफूले आफूलाई जाँच गर्न जरुरी छ। अर्को कुरा, हामीले आफ्ना कमजोरीहरूलाई सच्याउन र प्रभुमा फर्कन सक्छौँ। जब हामीले आफूले आफूलाई जाँच्छौँ तब हामीले आफ्ना कमजोरीहरूलाई सच्याउन र प्रभुमा फर्कन सक्छौँ। भजन सङ्ग्रह 139 अध्यायको 23 अनि 24 पदमा दाउदले कसरी भन्दैछन् एकचोटि त्यस कुरालाई विचार गरौँ न। त्यहाँ यसरी भनेको छ, हे परमेश्वर, मेरो जाँच पडताल गर्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा विचारहरू बुझ्नुहोस् अनि हेर्नुहोस्, कहीँ ममा दुष्ट चाल पो छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। साँच्चै नै जब हामीले आफूले आफूलाई जाँच्छौँ नि, तब हामीले कमजोरीहरू भेट्टाउँछौँ। अनि दाउदले भने जस्तै गरिकन हामीले हाम्रो विचारहरू परमेश्वरकै तरिकाद्वारा जाँच्न जरुरी छ। अनि हामीमा दुष्ट चालहरू छन् भने त्यसलाई हामीले सच्याउन जरुरी छ अनि प्रभुमा फर्कन जरुरी छ। अनि अर्को कुरा भनेको, हामीले आफूले आफूलाई किन जाँच्ने भन्दाखेरि हामीले आफ्नै विषयमा गर्व गर्न र आफ्नै भारी बोक्न आवश्यक छ। गलाती 6:4-5 हेरौँ, त्यहाँ के भनिएको रहेछ हेरौँ एकचोटि। त्यहाँ यसरी भनेको छ, तर हरेकले आफ्नै काम जाँचोस् र तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ, अर्काको विषयमा होइन, किनकि हरेकले आफ्नै भारी बोक्नेछ। हाम्रो आफ्नै भार ठुलो छ र त्यो भारलाई नै हामीले ध्यान दिन जरुरी छ। र जब हामीले आफ्नो जाँच गर्छौँ तब हामीमा के छ त, वास्तविकता के छ, र जे हुनुपर्ने हो त्यो छैन भने त्यसलाई सुधार गर्न हामीले जरुरी छ। र हामीले जस्तो नाप हामीमा पाउँछौँ त्यसद्वारा नै हामीले गर्व गर्न पाउँछौँ। हामीमा खोक्रोपना छ भने हामीले गर्व गर्न पाउँदैनौँ। त्यसै कारण पावलले के भन्दैछ त, हरेकले आफ्नै काम जाँचोस् र तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ। हामीलाई अरूले गरेको कामहरूमा गर्व गर्नु छैन, तर हामीलाई दिइएको जिम्मेवारीहरूलाई नै हामीले पूरा गरेर हामीले आफ्ना कामहरूमा गर्व गर्न सक्छौँ। अनि हामीले आफूलाई किन जाँच्ने भन्दाखेरि हामीले असल विवेकलाई प्राप्त गर्न र परमेश्वरमा निर्धक्क बन्न आवश्यक छ। पहिले यूहन्ना 3:20 अनि 21 पदलाई एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, किनकि हाम्रै हृदयले हामीलाई दोष दिन्छ भने परमेश्वर त हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र सबै कुराहरू जान्नुहुन्छ। प्रियहरू हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरतर्फ हामीलाई साहस हुन्छ। तपाईँ परमेश्वरमा निर्धक्क बन्न चाहनुहुन्छ
आफैलाई जाँच्नुहोस्। अनि जब तपाईँले आफूमा खोट पाउनुहुन्छ त्यसलाई सुधार गर्नुहोस्। अनि बल्ल तपाईँ परमेश्वरमा चाहिँ साहस तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँमा खोटै खोट छ, पापै पाप छ, दागै दाग छ भने त्यहाँ असल विवेक हुँदैन। तपाईँले आफूले आफूलाई दोषी पाउनुहुनेछ। अनि त्यहाँ परमेश्वरसँगको सङ्गति पनि त्यहाँनिर बलियो हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि हामीले असल विवेकलाई प्राप्त गर्न र परमेश्वरमा निर्धक्क बन्नु आवश्यक छ। त्यसको निम्ति हामीले आफूले आफूलाई जाँच्न जरुरी छ। अर्को कुरा, हामीले आफैलाई नजाँचेसम्म अरूको जाँच गर्न सक्दैनौँ। मत्ती 7:3-5 एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, म पढ्नेछु। अनि तिम्रो भाइको आँखामा भएको छेस्कोलाई तिमी किन हेर्दछौ, तर आफ्नै आँखामा भएको मुढालाई चाहिँ थाहा पाउँदैनौ? अथवा कसरी तिमी आफ्नो भाइलाई खै मलाई तिम्रो आँखाबाट त्यो छेस्को निकाल्न देऊ भनी भन्छौ? हेर त तिम्रो आफ्नै आँखामा मुढा छ। हे कपटी, पहिले तिम्रो आफ्नै आँखाबाट मुढा निकाल, त्यसपछि आफ्नो भाइको आँखाबाट छेस्को निकाल्नलाई तिमीले छर्लङ्ग देख्नेछौ। यहाँ कस्तो राम्रो एउटा उदाहरण दिइएको छ भने हाम्रो स्वभाव वास्तवमै कस्तो हुँदो रहेछ त भनेर चाहिँ त्यहाँनिर चित्रण गरेर देखाइएको छ। हामी आफ्नो ठुलो गल्तीलाई देख्न सक्दैनौँ, तर अरूको सानो गल्तीलाई पनि हामीले कोटाइरहेको हुन सक्छौँ, देखाइरहेको हुन सक्छौँ। अनि बाइबलले भन्छ त्यस्तो हुनु हुँदैन। हामीले आफूमा भएको त्यस ठुलो गल्तीलाई हटाउनुपर्छ, त्यस ठुलो खोटलाई, दागलाई हटाउनुपर्छ, ताकि बल्ल हामी चाहिँ अरूको बारेमा अरूलाई चाहिँ हामीले देखाउन सक्छौँ। तर हामी आफ्नै नहटाइकन, आफ्नै दागलाई नहटाइकन अरूको दागलाई, अरूको खोटलाई हामीले देखाउने काम गर्यौँ भने त्यो बेकारको हुन जान्छ। यदि हामीले आफैलाई जाँच्यौँ भने हामीले आफ्ना कमजोरीहरूलाई सुधार्ने मात्रै होइन, तर अरूको बारेमा न्याय गर्दा पनि हामी होशियार हुँदछौँ। कारण हामीले आफू पनि कमजोर छौँ भन्ने कुरालाई बोध गर्ने मौका पाउँदछौँ। साँच्चै हो, यो कुरालाई एकदमै ख्याल गर्नुहोस् र ध्यान दिनुहोस् कि जब तपाईँले आफ्नो कमजोरीहरू थाहा पाउनुहुन्छ नि, तब तपाईँलाई अरूको कमजोरी बताउन पनि डर लाग्छ। किन भन्दाखेरि आफ्नो कमजोरी पनि त अरूले देखाउन सक्छ भन्ने कुरा तपाईँलाई हृदयमा हुन्छ। अनि आफ्नो कमजोरीलाई हामीले सुधार्नेतिर लाग्यौँ भने, आफ्नो कमजोरीलाई चाहिँ हामीले हटाउनेतिर लाग्यौँ भने बल्ल हामीले अरूको कमजोरी देखाउँदाखेरि चाहिँ अरूले हामीलाई दोष देखाउन सक्दैन। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो जाँच गर्न जरुरी छ। तेस्रो कुरा, आफैले आफ्नो जाँच कसरी गर्ने त? यहीँनिर चाहिँ धेरै विश्वासी जनहरू र धेरै व्यक्तिहरू चाहिँ चुकेको हामी पाउन सक्छौँ। हामीले कसरी आफ्नो जाँच गर्ने त? के अरूसँग आफूलाई तुलना गर्दै हो, वा के आफूले पाएको सफलतासँग जोडेर आफ्नो जाँच गर्ने हो? आफैले आफ्नो जाँच गर्न हामीले के कुरालाई अपनाउन जरुरी छ? हामीले अरूसँग तुलना गर्दै आफूलाई जाँच्छौँ भने हामी ढल्छौँ। हामी कि त घमण्डी बन्छौँ कि त हामी ढल्छौँ।
हामी घमण्डी किन बन्छौँ भन्दाखेरि हामीले आफूभन्दा कमजोरसँग आफूलाई तुलना गऱ्यौँ भने आफूलाई राम्रो पाउँछौँ, हामी घमण्डी बन्छौँ। अनि हामी किन ढल्छौँ भन्दाखेरि हामीले आफूभन्दा राम्रो व्यक्तिसँग आफूलाई तुलना गर्छौँ अनि हामी ढल्छौँ। तर यो दुइटै गलत हो। यदि हामीले आफूलाई तुलना गर्छौँ भने ख्रिस्टसँगै तुलना गर्नुपर्छ, कुनै व्यक्तिसँग होइन। अनि हाम्रो जाँचको कसी भनेको एउटा मापदण्ड भनेको चाहिँ के हुनुपर्दछ त? केही कुराहरू हामी हेरौँ। जस्तै पहिलो कुरा चाहिँ एक इमान्दार हृदयद्वारा हामीले आफैलाई जाँच्नु पर्दछ। एक इमान्दार हृदय र परिवर्तनलाई स्वीकार गर्न चाहने एक खुल्ला मन नै आफ्नो जाँच गर्ने एउटा मुख्य कसी हो। जब एक व्यक्तिले आफ्नो जाँच गर्न ऊ सक्षम हुन्छ तब उसले आफूमा के कुरा छ भनेर मूल्याङ्कन गर्न र थाहा पाउन सक्छ। तर यसको निम्ति के चाहिन्छ त भन्दाखेरि इमान्दारिता। यसको निम्ति इमान्दारिता अपरिहार्य छ। भजन सङ्ग्रह 26:1 दाउदले के भन्दैछन् एकचोटि हेरौँ न त्यहाँनिर। त्यहाँ यसरी भनेको छ, हे परमप्रभु मेरो न्याय गर्नुहोस्, किनकि म मेरो इमान्दारीमा हिँडेको छु। मैले परमप्रभुमाथि भरोसा पनि राखेको छु, यसकारण म चिप्लने छैन। एक इमान्दार हृदय भयो भने त्यो एकदमै फाइदाजनक हुन्छ हामीले आफूलाई जाँच्नको निम्ति। किनकि हामीले झुट बोलिरहेको हुन्छौँ भने कसलाई झुट बोल्छौँ त भन्दाखेरि आफैलाई र परमेश्वरलाई। तर त्यो कस्तो हुन्छ भन्दाखेरि झुट मैले बोलिरहेको छु भन्ने कुरा पनि आफैलाई नै थाहा हुन्छ। फेरि येशू ख्रीष्टले बिउ छर्नेको दृष्टान्त भन्नुहुँदा त्यहाँ असल जमिनको कुरा गर्नुभएको छ, जुन चाहिँ फल फलाउने प्रकारको हुँदछ। उहाँले त्यस दृष्टान्तलाई मानिसको हृदय अर्थात् उसको मानसिक अवस्थासँग चित्रण गर्नुहुँदैछ। यदि एक क्रिस्चियनले परमेश्वरको कुराको चाहना गर्दछ भने यस प्रकारको तहको सच्चाइ उनमा हुन जरुरी छ, जसले यसरी भन्न सक्दछ, म परमेश्वरप्रति यतिसम्म आज्ञाकारी बन्न चाहन्छु कि म जुनसुकै बलिदान गर्न पनि तयार छु। अब यो सुन्दाखेरि एक प्रकारले असम्भवै जस्तो लाग्न सक्छ, तर यस प्रकारको हृदय हामीमा छैन भने हामीले आफूलाई जाँच गर्दा आफू इमान्दार भइरहेको हुँदैनौँ। इमान्दार बन्नुहोस्, केही कुरा पनि नलुकाइकन चाहिँ इमान्दार भएर आफैलाई जाँच्नुहोस्। जब हामीमा इमान्दारिता छैन भने त्यहाँ असली जाँच हुन सक्दैन। इमान्दारिता नै चाहिन्छ पहिलो कुरो। एकचोटि विचार गरौँ न, यहुदीहरूले येशू नै मसीह हुनुहुन्छ भनेर विश्वास गर्न दृढ तरिकाले इन्कार गरिरहेका कारणले गर्दा नै तिनीहरूले पहिल्यै उहाँलाई मार्ने योजना गरिरहेका थिए। तपाईँले हेर्नुहुन्छ भने येशू ख्रीष्टले जेसुकै गर्नुभएको होस् उनीहरू त्यसमा बाधा ल्याउन चाहन्थे। तर साथसाथै तिनीहरू उहाँको शिक्षाहरूमा पनि छक्क परिरहेका थिए। किन छक्क परिरहेका थिए भन्दाखेरि यो मान्छेले त कहिले सिकेको छैन, कहिले तालिमै लिएको छैन, तर यी कुराहरू कसरी
मुखमा चाहिँ आयो त भन्ने कुरामा चाहिँ उनीहरू छक्क परिरहेका हुन्थे। अनि त्यहाँ उनीहरूमा समस्या थियो। उनीहरूको हृदयले उनीहरूलाई केही कुरा स्पष्टसँग भनिरहेको थियो कि येशू ख्रीष्टमा चाहिँ त्यहाँ केही फरक छ भन्ने कुरा, तर उनीहरू के चाहन्थे त भन्दाखेरि येशू ख्रीष्टलाई स्वीकार गर्न चाहँदैनथे। अनि येशू ख्रीष्टलाई चाहिँ उनीहरूले नराम्रो गर्न चाहन्थे। अनि त्यो भएपछि के भयो त भन्दाखेरि उनीहरू आफ्नो हृदयसँग इमान्दार भइरहेका थिएनन्। आफ्नो हृदयसँग इमान्दार भन्नुहोस्, तब बल्ल त्यहाँनिर चाहिँ असली जाँच हुन सक्दछ। अनि अर्को तरिका भनेको चाहिँ जाँच गर्दाखेरि अरूमा होइन तर आफैमा हेरेर हामीले आफैलाई जाँच गर्नुपर्दछ। हामीले जाँच गर्दा गर्ने एउटा मुख्य गल्ती भनेको यो हो कि हामी आफूलाई होइन तर अरूलाई हेरेर आफ्नो जाँच गरिरहेका हुन्छौँ, जुन परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छैन। एक्चुअली लुकाको पुस्तक 18 अध्यायको 10 देखि 14 त्यहाँनिर येशू ख्रीष्टले एउटा दृष्टान्त भन्दै हुनुहुन्छ। लुका 18 को 10 देखि 14 म पढ्नेछु। त्यहाँ यसरी भनेको छ, दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए। एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने। फरिसीले उभिएर मनमनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु किनकि म अरू मानिसहरू जस्तो धुताहा, अधर्मी, बेविचारीहरू जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु। म हप्तामा 2 पल्ट उपवास बस्दछु। म जति कमाउँछु ती सबैको 10औं अंश दिँदछु। अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्ना आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ। एकचोटि त्यस फरिसीले आफ्नो जाँच कसरी गरे एकचोटि हेरौँ त। उनले के भन्दैछन् त, म अरू मानिसहरू जस्तो छैन। अनि अरू मानिसहरू जस्तो छैन भन्नु खोजेको मतलब चाहिँ धुताहा, अधर्मी, बेविचारीहरू अथवा त्यो महसुल उठाउने जस्तो पनि छैन। म धर्मी छु भन्ने किसिमले चाहिँ उनले त्यहाँ भन्दैछन्। अरूसँग दाँजेर आफैलाई उनले चाहिँ धर्मी ठहर्याउने काम गरिरहेका छन्। तर ठिक विपरीतमा त्यस महसुल उठाउनेले चाहिँ के गरिरहेका छन् त, म पापी भनेर उनले आफैलाई हेर्दैछन्। उनले त्यस दोष लाउने फरिसीलाई पनि हेरेका छैनन् अथवा उनले आफूभन्दा कमजोरलाई पनि हेरेका छैनन्, तर उनले के गर्दैछन् त, म पापी भन्ने चाहिँ आफैलाई हेर्दै आफैलाई नम्र तुल्याएका छन्। मानिसले देख्दाखेरि हामीले आफूलाई चाहिँ अरूसँग तुलना गरेर हामीले आफूलाई राम्रो बनाउँदैछौँ भने मानिसले देख्दाखेरि त्यो राम्रो होला, मानिसलाई राम्रो लाग्ला। तर याद गरौँ, परमेश्वरको निम्ति त्यो एउटा घृणित कार्य हो। लुका 16 को 15 एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
तिमीहरू मानिसहरूका सामु आफूलाई धर्मी ठहराउनेहरू हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूका बीचमा जुन कुरा महान ठहरिएको छ त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ। त्यसैकारण विश्वासीजनहरू, हामीले आफैलाई जाँच्दाखेरि अरूलाई नहेरौँ, आफैलाई हेरौँ। आफैमा भएको गल्तीलाई हेरौँ, आफैमा भएको कमजोरीलाई हेरौँ। अनि त्यसो गर्छौँ भने हामीले बल्ल आफ्नो वास्तविक अवस्थालाई जान्दछौँ। जब म अरूलाई मात्रै हेर्दछु, अरूको कमजोरी मात्रै देख्दछु भने मैले आफ्नो वास्तविकता कसरी जान्ने त? मैले जान्न पाउँदिनँ। तर मैले अरूलाई हेर्न छोडेर आफैलाई हेर्छु र आफ्नो वास्तविकतालाई निहाल्छु भने त्यहाँ मैले थुप्रै गल्तीहरू, कमजोरीहरू भेट्न सक्छु। हामीले अघि पनि हेरेको पद गलाती 6:4 त्यहाँ यसरी भनेको छ, तर हरेकले आफ्नै काम जाँचोस् र तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ, अर्काको विषयमा होइन। त्यसैकारण हामीले हाम्रो जाँच आफूमा हेरेर गर्नुपर्दछ, अरूमा होइन। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो जाँच हामीले परमेश्वरको वचनद्वारा गर्नुपर्दछ। कसैले मानिसले भनेको भरमा वा कुनै व्यक्तिले बनाएको सिद्धान्तको आधारमा पनि होइन, तर परमेश्वरको वचन अनुसार नै हामीले हाम्रो जाँच गर्नुपर्दछ। मानिसको वास्तविक अवस्था र जाँच परमेश्वरको वचनद्वारा मात्रै सम्भव छ। दोस्रो तिमोथी 3:16 एकचोटि हेरौँ। परमेश्वरको वचनले के कुरा हाम्रो जीवनमा गर्न सक्छ त त्यहाँ भनिएको छ। एकचोटि हेरौँ त्यसलाई। त्यहाँ यसरी भनेको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। भनेपछि के गर्दो रहेछ त पवित्र शास्त्रले? हामीलाई शिक्षा दिँदछ, हामीमा भएको भुलदोषहरू देखाउँदो रहेछ, हामीलाई सुधारको निम्ति बाटो देखाउँदो रहेछ भने धार्मिकताको मार्गमा कसरी हिँड्ने हो भनेर हामीलाई तालिम दिँदो रहेछ। आफूलाई जाँच्नको निम्ति हामीले परमेश्वरको वचनलाई हेरौँ। परमेश्वरको वचन एउटा ऐना हो अनि यस ऐनाले चाहिँ हामीमा भएको सबै कुराहरूलाई स्पष्टसँग देखाइदिँदछ। जब हामीले परमेश्वरको वचनलाई आफ्नो आत्मिक अवस्थाको जाँच गर्नका लागि मुख्य मापदण्ड बनाउँदछौँ, त्यसले नै हामीमा भएको वास्तविक अवस्थालाई देखाइदिँदछ। अब कसरी देखाउँदछ त भन्दाखेरि वचनमा दिएका आज्ञाहरू, विश्वासका कदमहरू, पालना गरिनुपर्ने नियमहरू, पछ्याउनु पर्ने पाइलाहरूलाई जब हामी गहिरो रूपमा अध्ययन गर्दछौँ नि, तब हामीले आफ्नो वास्तविक अवस्थालाई थाहा गर्दछौँ। म कहाँ रहेछु त? मैले कति नियमहरू पालन गरिरहेको रहेछु त? मैले गर्नुपर्ने अध्ययनहरू कति गरिरहेको रहेछु त? मैले थाहा पाउनेछु। बाइबलले नै हामीलाई दोष दिने, हप्काउने, अर्थी दिने जस्ता कार्यहरू गर्दछ। जब हामीले आफैलाई बाइबलद्वारा जाँच्दछौँ तब हामीले आफूमा दोष भेटाउँदछौँ, हप्की पाउँदछौँ र आफ्ना पाइलाहरूमा कसरी हिँड्नुपर्छ भनी अर्थीहरू प्राप्त गर्दछौँ। एकचोटि हितोपदेश 6:23 एकचोटि जाउँ।
त्यहाँ यसरी भनेको छ, किनभने आज्ञा एउटा बत्ती हो र व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाको निम्ति दिइएका हप्कीहरू चाहिँ जीवनको बाटो हो। परमेश्वरको वचनले कसरी हामीलाई उज्यालोतिर डोहोर्याउँछ, कसरी हामीलाई मद्दत गर्छ र ठिक बाटोमा हिँड्न सघाउँछ भन्ने कुरा यस पदले हामीलाई स्पष्टसँग देखाएको छ। र अन्तिम बुँदा हाम्रो आफैले आफ्नो जाँच गर्दाको परिणाम के हुँदछ त? हामीले आफैले आफ्नो जाँच गर्नुको उद्देश्य के हो? के आफूलाई अरूभन्दा असल छु भनेर प्रमाणित गर्नु हो त? वा आफूलाई अरूभन्दा ठुलो छु भनेर देखाउनु हो त? होइन, अवश्य पनि होइन। हामीले आफूलाई जाँच गर्नुको उद्देश्य भनेको आफ्नो विश्वासको प्रमाण दिनु हो, आफूलाई ख्रिस्टमा हुर्काउनु र उहाँ जस्तै नै बनाउनु हो। हामीले अघि हेरेको दोस्रो कोरिन्थीको पुस्तकमा 13 अध्यायको 5 पदमा आफूलाई प्रमाणित गर भनेर भन्दैछ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि आफूलाई जाँचेर साँच्चै हो कि होइन भनेर चाहिँ त्यसलाई पुष्टि गर्नु हो। अनि हामीले किन जाँच्ने, आफैलाई किन जाँच्ने भन्दाखेरि हुर्किनुको निम्ति, ख्रिस्टमा बढ्नुको निम्ति र ख्रिस्ट जस्तै बन्नको निम्ति। रोमी 12को 1 अनि 2मा त्यहाँनिर चाहिँ भनेको छ, परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई भनेर चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ। हामीले आफ्नो जाँच गर्दाको परिणामहरू के हुन सक्छन्, केही कुराहरूलाई हेरौँ। जस्तै हामीले आफ्नो जाँच गर्दाखेरि यसले म कुन अवस्थामा छु भनेर देखाउँदछ र हामीलाई पश्चातापतर्फ डोर्याउँदछ। दोस्रो कोरिन्थी 7को 10मा एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्ति पाउनका निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ, तर सांसारिक शोकले मृत्यु उत्पन्न गर्छ। जब तपाईले जाँच गर्नुहुन्छ नि अनि आफूमा गल्ती देख्नुहुन्छ, तब तपाईले पश्चाताप गर्नुहुन्छ। यदि तपाईले साँचो रूपले तपाईले त्यसलाई जाँच गर्नुभएको छ र साँचो रूपले नम्र भएर चाहिँ तपाईले जाँच गर्नुभएको छ भने त्यसले तपाईमा पश्चाताप उत्पन्न गराउँदछ। यदि हामीले साँचो रूपमा जाँच गर्छौं भने हामीले आफूमा पश्चाताप गर्नुपर्ने पापहरूलाई भेटाउँदछौं, जसले हामीलाई ईश्वरीय रीति अनुसार पश्चाताप गर्नेतर्फ डोहोर्याउँदछ, अनि जुन सही पनि हो। आफूले गल्ती गरेको छ भने हामीले पछुताउने मात्र होइन, तर पश्चाताप पनि गर्नुपर्छ। त्यहाँ पछुताउने र पश्चाताप गर्नेमा त्यहाँ ठूलो भिन्नता छ। बाइबलको दुईटा उदाहरणहरूलाई हामी हेरौँ। जस्तै पहिलो उदाहरण चाहिँ हामी सबैलाई थाहा छ, यहुदा इस्करियोती। उनले पनि आफूले ख्रिस्टप्रति गरेको पापको पछुतो गरेका छन्, तर उनले पश्चाताप गरेनन्। उनले पछुतो गरेर के गरे त संसारिक शोक उत्पन्न त्यहाँनिर भएको छ। प्रेरित पत्रुसले पनि आफूले ख्रिस्टप्रति गरेको पाप जुन चाहिँ इन्कार थियो त्यसको पछुतो गरेका छन्, साथसाथै त्यसको पश्चाताप पनि गरेका छन्। अब एकचोटि हेरौँ, यहुदा इस्करियोतीको पछुतो
अथवा संसारिक शोकले उनलाई के गर्यो त मृत्युमा पुर्याएको छ भने पत्रुसको पछुतोले चाहिँ उनलाई सुधारतर्फ लगेको छ। त्यसपछि पत्रुसले उक्त पापको पछुतो गरिरहनु परेन, किनकि उनले ईश्वरीय रीतिले पश्चाताप गरेका थिए, जसले पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप ल्याइदिएको थियो। यही नै फरक छ। ईश्वरीय रीतिले पश्चाताप गर्दाखेरि हामीले अब त्यसकै बारेमा बारम्बार पछुतो गरिराख्नु पर्दैन, किनकि हाम्रो उद्देश्य के हुन्छ त, अब परमेश्वरतर्फ हेरेर अगाडि बढ्ने हुँदछ। तर संसारिक रीतिले चाहिँ शोक गर्दाखेरि, पछुतो गर्दाखेरि त्यसले के गर्छ त भन्दाखेरि त्यसले मृत्यु उत्पन्न गराउँछ। त्यसले चाहिँ बारम्बार त्यही कुरा नै ल्याइदिइरहन्छ। तपाईले आफ्नो जाँच गर्नुहुँदा आफ्नो गल्तीलाई अवश्य पनि पाउनुहुनेछ, जसलाई तपाईले यहुदाले जस्तो होइन तर पत्रुसले जस्तो पश्चाताप गर्दै सुधारको बाटोमा आफैलाई लैजान सक्नुहुन्छ। पश्चातापले सरी मात्रै भन्दैन, तर उही पापबाट पर सर्नेतर्फ अग्रसर हुँदछ। हामी बारम्बार गल्ती गर्छौं अनि सरी मात्र भनिरहन्छौं भने वास्तवमा त्यो सरी होइन है। तर सरी भनेर चाहिँ अब चाहिँ त्यसबाट पर सर्छौं भने बल्ल चाहिँ त्यो चाहिँ एउटा मूल्यवान शरीर हुँदछ, एउटा अर्थ दिने खालको शरीर हुँदछ। दोस्रो कुरो, जाँचले हामीलाई विश्वासमा अझ बढ्न मद्दत गर्दछ। जब हामीले आफैलाई जाँच गर्छौं र आफूमा कमजोरीहरू र सच्याउनु पर्ने कुराहरूलाई थाहा गर्दछौं, तब हामी प्रभुको चरणमा जाँदछौं र उहाँसँग अझ बलियो रूपमा संगति गर्दछौं। जब हामी उहाँको चरणमा जाँदछौं, त्यसले हामीलाई पश्चातापी बनाउँदै उहाँमा नम्र बन्न सिकाउँदछ। जसको हृदयमा नम्रता र सच्चाइ हुन्छ, उही नै परमेश्वरमा निर्धक्क बन्न सक्दछ। याकुब 3:21 यसरी भन्दछ, प्रियहरू हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरतर्फ हामीलाई साहस हुन्छ। एकचोटि विचार गरौँ त, एउटा छोरा आफ्नो बाबुसँग कतिखेर डराउँछ त? त्यतिखेर डराउँछ जति बेला उसले गल्ती गरेको हुन्छ। उसले आफ्नो बाबुलाई आँखामा आँखा जुदाएर हेर्न सक्दैन, किनकि त्यस छोरालाई थाहा हुन्छ मैले गल्ती गरेको छु, मेरो बाबुले मलाई दण्ड दिनुहुन्छ, मलाई चाहिँ पिट्नुहुन्छ, मलाई ताडना दिनुहुन्छ। तर त्यस छोराले गल्ती गरेको छैन भने ऊ आफ्नो बाबुसँग डराउँदैन, ऊ रमाउँछ, आफ्नो बाबुसँग खेल्न चाहन्छ, सँगै रहन चाहन्छ। ठिक त्यस्तै नै हो, हाम्रो स्वर्गीय पितासँग यदि हामीले आफैलाई गल्ती गरिरहेका छैनौँ र आफैलाई जाँच गरिरहेका छैनौँ, हामीले पापहरू गरिरहेका छौँ भने हामीलाई परमेश्वरको सामु जान लाज हुन्छ। जसरी आदम र हब्बालाई लाज भएको थियो उनीहरूको पापको कारणले गर्दा। तर यदि हामीले परमेश्वरसँग इमानदार भएर असल विवेकलाई कायम राखेका छौँ भने हामीलाई उहाँ कहाँ जान कति पनि लाज हुँदैन, हामीलाई डर हुँदैन, अनि हामी साहससँग चाहिँ परमेश्वरको सामु जान सक्छौँ। जो परमेश्वरको चरणमा जान्छ उही व्यक्ति नै उहाँमा सफल हुन्छ।
हामीले आफैलाई जाँच्नुपर्छ र परमप्रभुमा फर्की विश्वासमा बढ्नुपर्छ। बिलाप 3:40 एकचोटि हेरौँ। त्यहाँ यसरी भनिएको छ, लौ हामी आफ्ना चाल चलनहरू खोज तलास गरौँ र जाँचौँ अनि परमप्रभुतिर फर्कौँ। आफूलाई जाँच्छौँ भने त्यसले हामीलाई विश्वासमा अझै बढ्न मद्दत गर्दछ र परमेश्वरसँगको सङ्गतिमा हिँड्न अझै हामीलाई सहायता गर्दछ। हाम्रो विश्वास जाँचमा लगाउँदा त्यसले कामको खोजी गर्दछ। हामी साँच्चै नै त्यसमा छौँ कि छैनौँ, हामीले आफूलाई प्रमाणित गर्न, हामीले त्यसलाई पुष्टि गर्नलाई हामीले कार्यहरू गर्दछौँ। अर्को कुरो, जाँचले हामीलाई अरूले प्रश्न गर्न नसक्ने अवस्थामा पुर्याउँदछ। जब हामीले आफैलाई जाँच गर्छौँ तब हामीले आफूमा असल विवेक राख्दछौँ र असल कामहरू गर्दछौँ। हामीमा भएको पवित्रता र शुद्धतामाथि अरूले प्रश्न उठाउन सक्दैनन्। पहिलो थेसलोनिकी 2:10 पावलले त्यही कुरा भन्दैछन्। एकचोटि हेरौँ न। पहिलो थेसलोनिकी 2:10 त्यहाँ यसरी भनेको छ, तिमी विश्वास गर्नेहरूका बीचमा कति पवित्रता र धार्मिकता सहित र दोष रहित भई हामी चल्यौं, त्यस कुराका साक्षी तिमीहरू नै हो र परमेश्वर पनि हुनुहुन्छ। पावलले असल विवेक भन्ने कुरा बारम्बार उनको पत्रहरूमा र प्रेरितको पुस्तकमा पनि उल्लेख गरेका छन्। तपाईलाई थाहा छ, यदि हामीले आफूलाई जाँच्छौँ र असल विवेक कायम गर्छौँ भने अरूले हाम्रो बारेमा प्रश्न उठाउन सक्दैनन्। होला कसैले हामीलाई झुटो दोष लगाउला, आरोप लगाउला, तर साँचो तरिकाले प्रश्न उठाउन सक्दैनन्। त्यो भएपछि हामीलाई के हुन्छ त भन्दाखेरि हामीलाई डर हुँदैन, हामीलाई साहस हुन्छ। पावलले कति ठुलो भिडहरूको अगाडि कति साहसपूर्वक बोलेका थिए। उनलाई कति पनि डर थिएन, किन भन्दाखेरि उनले असल विवेकलाई कायम राखेका थिए। प्रियजनहरू, आफ्नो चालचलनलाई एकदम होशियारपूर्वक असल विवेक कायम गरेर तपाईले राख्नुभयो, त्यसलाई सम्हालिराख्नुभयो भने अरूले तपाईलाई प्रश्न उठाउन सक्दैनन्। एकचोटि विचार गरौँ न, पावलले तिमोथीलाई उनको जवानीको अवस्थामा विभिन्न कुराहरूमा, जस्तै वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा होशियार बन्नु र अरूहरूको निम्ति नमुना बन्नु भनेर आज्ञा गर्दै थिए। यो कसरी सम्भव थियो त? तिनै कुराहरूमा आफैलाई जाँचेर, ठिक तरिकाले हिँडेर, साथै अरूले प्रश्न गर्ने ठाउँहरू नदिएर नै थियो। यही नै हो। आफैलाई जाँच गरौँ न एकचोटि। जब हामीले नराम्रो कुराहरू थाहा पाउँछौँ, हामीले जब त्यसलाई फालिदिन्छौँ, तब अरूले हामीमा कुन चाहिँ खोट देखाउन सक्छन् त? सक्दैनन्। किन भन्दाखेरि हामीमा बेठिक कुराहरू हामीले हटाइदिइसकेका हुन्छौँ। परमेश्वरसँगको सङ्गतिलाई हामीले मजबुत बनाएका हुन्छौँ। अनि हामीलाई पावल जस्तै हुन्छ। पावलले भन्छ, तिमीहरूको
सामु हामीले पवित्रता र धार्मिकता सहित र दोष रहित भएर उनी चलेका थिए, जसको कारणले गर्दाखेरि उनलाई प्रश्न उठाउन सक्ने ठाउँ थिएन। त्यही भएर हामीले अरूलाई हाम्रो बारेमा बेठिक कुराहरू भन्ने ठाउँ नदिउँ। त्यसको निम्ति हामीले आफैलाई जाँचौँ, अरूलाई नहेरौँ। किनकि अरूलाई हेऱ्यौँ भने हामीले आफैलाई जाँच्न भुल्छौँ। हामी आफैलाई हेरौँ। निष्कर्षमा भन्नुपर्दा तपाईँ र मैले आफैलाई कति जानेका छौँ? तपाईँले मलाई अरूको बारेमा अरूको नराम्रो कुराहरू बताऊ भनेर मलाई सोध्नुभयो भने म धेरै भन्न सक्छु, म सबैको बारेमा भन्न सक्छु होला। तर के त्यसले मलाई फाइदा पुर्याउँछ? पुर्याउँदैन। त्यसो भए मैले के गर्ने? त्यसो भए मैले ममा नै भएको नराम्रो कुराहरू केलाउने, अनि केलाउने मात्रै होइन, त्यसमा सुधार गर्नुपर्ने कुराहरू जति छन्, जति पापका कुराहरू छन्, जति दाग लाग्ने कुराहरू छन्, त्यसलाई हटाइदिने हो। यही नै हो। मेरो स्वभाव कस्तो छ भनेर के मैले कहिल्यै आफूले आफूलाई जाँचेको छु त? यदि छैन भने आजैबाट अरूको जाँच गर्न छोडेर सुरुमा आफ्नै जाँच गरौँ। यदि हामीले आफ्नो जाँच गर्नेतर्फ हामी लाग्छौँ भने हामीलाई अरूको जाँच गर्नमा होइन, तर आफैमा सुधार गर्नमा ध्यान केन्द्रित हुन त्यसले मद्दत गर्नेछ। तपाईँले आफ्नो गल्ती सच्याउँदै ठिक्क हुन्छ समय, अरूको बारेमा सोचिरहन समय नै हुँदैन। हामी त्यति कमजोर छौँ र हामीमा त्यति धेरै नराम्रा कुराहरू हुँदछन्। त्यसै कारण म अन्तिममा यही भन्न चाहन्छु, तपाईँ र मैले आफैलाई चिन्न जरुरी छ, आफैलाई जाँच्न जरुरी छ र आफैलाई सुधार्न जरुरी छ। हामीले आफैलाई सुधार्यौँ भने मात्रै अरूलाई सुधार गर्ने बाटोमा डोर्याउन सक्छौँ। तर हामी आफै सुध्रिएका छैनौँ, हामी ठिक बाटोमा छैनौँ, हामी अरूको मात्रै जाँच गर्छौँ तर आफ्नो जाँच गर्दैनौँ भने याद गर्नुहोस्, लुकाको पुस्तकले भनेअनुसार परमेश्वरको दृष्टिमा त्यो घृणित कार्य हो। मानिसले त त्यसलाई राम्रो भन्लान्, तर परमेश्वरले त्यसलाई राम्रो भन्नुहुन्न। तपाईँ मानिसलाई खुसी पार्न चाहनुहुन्छ कि परमेश्वरलाई? यदि परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ भने आफैलाई जाँच्नुहोस्। अरूको जाँच गर्न छोडेर हामीले आफैलाई जाँचौँ, परमेश्वरले हामीलाई अझै सहायता गर्नुहुनेछ। परमेश्वरको वचनले हामीलाई कसरी जाँच्ने भन्ने कुराहरू सिकाएको छ, त्यही अनुसार हामीले आफूले आफूलाई जाँचौँ। वचनको भागलाई हामी यहीँ राखौँ, त्यसपछि हामी अन्त गरौँ। म प्रार्थना गर्नेछु। धन्यवाद छ फेरि पनि जिउँदो पिता, अनि तपाईँ प्रभुको शुद्ध वचनको निम्ति, अनि तपाईँ प्रभुको वचनमा दिइएका शिक्षाहरूको निम्ति, जुन हाम्रो जीवनमा एकदमै लाभदायक छन्। हामीले यसलाई पछ्याउनै पर्छ। अनि हामीले आफूले आफूलाई जाँच गर्छौँ भने हामीले आफैमा धेरै कुराहरू, नराम्रा कुराहरू, सच्याउनु पर्ने कुराहरू पाउँदछौँ। अनि जसलाई हामीले नम्र भएर सच्याउँछौँ भने प्रभु तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। हामीलाई तपाईँमा साहस हुन्छ, तपाईँ प्रभुसँगको सङ्गतिमा अझै अघि बढ्न मद्दत हुँदछ। तपाईँको वचन अनुसार हामीलाई चलाउनुहोस्, हामीलाई हिँडाउनुहोस्। यस वचनद्वारा मलाई अनि सुन्ने हामी हरेक सबैलाई सहायता गर्नुभएको होस्। आशिष माग्छौँ हामीलाई प्यार गर्नुहुने येशू प्रभु ख्रीष्टको नाममा, आमेन।